क्रान्तिलाई न्यायपूर्वक एक सभ्यताको पाटो सरह केलाउन सक्ने प्रखर व्यक्तित्व विलियम ब्लेक पश्चात भारी प्रकृतिलाई अथाह प्रेम गरेर कविता लेख्न उत्रने कवि हुन् विलियम वर्ड्सवर्थ। उनी अति नै सूक्ष्मवादी कवि थिए। जीवनलाई द्रवित भावले निहाल्दै प्रकृतिको काखमा रम्दै कविता लेख्ने उनको महान रचना हो एसटी कलरिजसँगको मेलमिलापमा लेखिएको कविता सङ्ग्रह द लिरिकल ब्यालड, जुन पब्लिस भएको थियो इयर 1798मा। यस कविता सङ्ग्रह राजनीतिक र पब्लिक पाटोबाट टाढा रही एक सामान्य व्यक्तिको जीवन, साधारण भाषाशैली र एकान्त प्रेमी रही मानव जातिको कल्याणमा आधारित रहेको छ। विलियम वर्ड्सवर्थको भाषामा सामाजिक चिन्तन र राजनीतिक विश्लेषणबाट कोसौँ टाढा रही आफ्नो अन्तर्मनको भावलाई समेटी जीवनमा एक शैलीलाई अपनाउँदै र मुख्यतः प्राकृतिक स्रोत साधनले दिने तमाम विलक्षण शान्तिको अनुभूति गर्दै एक कविले कविता रचना गर्दछ। कवि कहिले पनि राजनीतिक विचारधाराहरूबाट प्रभावित हुनुहुन्न र प्रकृति नै कवि या भनौँ कुनै पनि ठुलो विचारकहरूको खुल्ला किताब हो भन्ने धारणा उनको थियो। वर्ड्सवर्थ भन्दथे कि सत्य र जीवनको अथाह प्रेम नै प्रकृतिमा पाइन्छ। जीवनको सत्य के हो र अर्थ के हो, प्रेम के हो, यी सबै चिज प्रकृतिमा पाइन्छ भन्ने धारणा विलियम वर्ड्सवर्थको थियो। वर्ड्सवर्थको रचनाको क्रिटिक यो छ कि जुन किसिमले उनले संसार एकदमै सुन्दर छ, एकदमै एकताबद्ध रूपमा छ, जुन पिसफुलनेस छ, युनिटी छ, हार्मोनी छ भनेर सोच्दथे, देख्दथे, त्यस्तो भने संसारमा थिएन। उनमा विषयवस्तु जागृत गराउने काम प्रकृतिले गर्दथ्यो भने उनी त्यसैमा मग्न भई आफ्नो रचना साथसाथै त्यस रचनाको व्याख्या पनि गर्दथे। उनी आफ्नै रचनाको गहिराइमा गएर आफै प्रश्न पनि उठाउने काम गर्थे। यो महत्त्वपूर्ण पनि थियो किनकि बदलिदो समाजमा, परिवेशमा उनको यस प्रखर सोचको वैधता र मान्यता टिक्छ वा टिक्दैन भन्ने कुरो पनि थियो। त्यो डर पनि थियो विलियम वर्ड्सवर्थलाई। त्यसैले उनको कविता मार्फत उनले यो एजमा सोच कसरी परिवर्तन भइरहेको छ मात्रै नदेखाएर नयाँ तरिकाबाट पनि कसरी सोच्न सकिन्छ भन्ने मार्ग वा दर्शन खुलाएका छन्। द प्रिल्युड नामक वर्ड्सवर्थको सबैभन्दा लामो कवितामा उनले एउटा ताल यानि कि लेख, त्यो लेख सँगसँगै आफ्नो बाल्यकालका मेमोरिजहरू पनि समेटेर लेख्नुभएको छ, जसले यो दर्शाउँछ कि रोमान्टिसिजममा कल्पनाले मात्रै काम गर्दैन। कल्पना बगैर आफ्नो अतीतको तितो मिठो पलहरू समेटेर र त्यसको व्याख्या गरेर पनि लेख्न सकिन्छ है भन्ने एउटा नयाँ वे खुलाएको थियो। नयाँ टाइपले पोएम रचना गर्न सकिन्छ है भन्ने एउटा मार्ग खुलाउनु भएको थियो विलियम वर्ड्सवर्थले। र विलियम ब्लेक र विलियम वर्ड्सवर्थको मूल भिन्नताको कारण नै यही नै थियो। अब कुरा गरौँ एसटी कलरिजको द लिरिकल ब्यालड। कलरिज र वर्ड्सवर्थको जोइन्ट कलेक्सन थियो यो। यी दुई कविहरू धेरै हदसम्म कमन थिए, धेरै कुराहरू यिनीहरू माझ मेल खान पुग्थ्यो, तर पनि केही भिन्नता भने पक्कै थियो। वर्ड्सवर्थ प्राकृतिक चित्रणलाई आफ्नो कविताको मुख्य पात्र मानेर आफ्नो अनुभवको रेखामा मात्रै सीमित भएर कविता रचना गर्दथे भने कलरिज छरपष्ट भएका अनुभवहरूलाई समेटेर एउटा मुभी जस्तो, एउटा पिक्चर जस्तो पोएम रचना गर्दथे। उदाहरणको रूपमा कुब्ला खाँ, जुन चाहिँ कलरिजको मास्टरपिस हो, त्यसमा कलरिजले एउटा मेक बिलिभ दुनियाँ बनाएका छन्, एउटा काल्पनिक दुनियाँ जुन एक्जिस्ट नै गर्दैन र पनि एक्जिस्ट गर्छ जस्तै भान दिन्छ, अनुभूति दिन्छ। जबकि वर्ड्सवर्थ आफ्नै अनुभव, आफ्नै अनुभूतिमा सीमित रही हरेक दिन घट्ने घटना र प्रत्येक दिन चल्ने जीवनको चित्रण गर्दथे। कलरिज फ्यान्टासीको दुनियाँमा पुग्दथे, यानि काल्पनिक दुनियाँ, एक स्वप्नको दुनियाँ र काल्पनिक दुनियाँको चित्रण गर्दा होस् या बयान गर्दा होस् उनको लेखाइ एकदमै गहकिला हुन्थे, तार्किक हुन्थे र शक्तिशाली हुन्थे। कलरिजको सबै कविता यति धेरै शक्तिशाली भने थिएनन्। विलियम वर्ड्सवर्थ जस्तै उनी पनि प्रकृति प्रेमी थिए र लेख्थे कि कसरी चाहिँ हाम्रो कल्पनाले प्रकृतिसँग मेल खान पुग्छ। प्रकृतिको जुन अद्भुत मनोरम दृश्यहरू छन् ती हाम्रा कल्पना सरह नै स्वच्छ छन्, प्योर छन् र उत्तिकै आनन्द दिने खालका छन् भन्ने कुरामा विश्वास राख्दथे कलरिज। यो भनिरहँदा यदि वर्ड्सवर्थको मुख्य विषयवस्तु क्वेश्चनिङ अफ हिज अन इमेजिनेसन यानि आफ्नै कल्पना या विचारलाई प्रश्न गर्नु थियो भने कलरिजको कमजोरी यो रह्यो कि उनले यस्तो कहिले पनि गर्न सकेनन्। यही कुरा उनको द लिरिकल ब्यालडमा पब्लिस भएको द राइम अफ द एन्शियन्ट मरिनरमा पनि देखिन्छ। यो एसटी कलरिजको लङ्गेस्ट पोएम हो, यो याद राख्नुहोला। यसमा के हुन्छ भने एउटा नाविक यानि एउटा मरिनरले एउटा अल्बाट्रसलाई मारिदिन्छ। अल्बाट्रस एक चरा हो र मारिसकेपछि उसको डुङ्गामा बस्ने अरू जति पनि क्र्यु मेम्बर्सहरू थिए उनीहरूलाई चरा मारेको पापले गर्दाखेरि आत्माले सताउन थाल्छ, स्पिरिट्सहरूले सताउन थाल्छ।
सबै क्रू मेम्बर्सहरू तिर्खाले मर्छन् भने जो मरिनर छ जसले चाहिँ चरा मारेको थियो ऊ भने बाँचिरहन्छ। त्यो मरेको चरा भने उसको घाँटीमा झुन्डेको हुन्छ र सबै मरिसकेपछि उसले संसारको आनन्द देख्छ। यो याद राख्नु जरुरी छ है। सबै मरिसके उसका क्रू मेम्बरहरू र मरिसकेपछि उसले संसारको आनन्द देख्छ, संसारको सुन्दरता देख्छ र प्रार्थना गर्छ, उसले प्रायश्चित गर्छ कि मैले पाप गरेछु यो चरा मारेर भनेर। ऊ यस सांसारिक धर्म र धर्मको झुटो बाटोबाट बाहिर निस्केर संसारलाई संसारकै रूप प्रकृतिकै रूपमा निहाल्न खोज्छ र उसको प्रार्थना उसको पापको प्रायश्चितपछि त्यो घाँटीमा झुन्डिएको चरा घाँटीबाट आफै खस्छ र उसलाई ऊ पापबाट मुक्त भएको अनुभव हुन्छ। यो पोएमले के पुष्टि गर्छ भन्दा अब संसारमा क्रिस्चियन धर्म, यो याद राख्नु एकदमै जरुरी छ। यो पाप र प्रायश्चितको कुरालाई एसटी कलोरिजले जोड्न खोज्नु भएको छ। यो पोएमले के पुष्टि गर्छ भन्दा अब संसारमा क्रिस्चियन धर्मले मात्रै मान्छेलाई प्रायश्चित गर्ने बाटो सिकाउने, धर्म तैँले यो हिसाबले मान्नुपर्छ, यसरी मान्नुपर्छ भन्ने जुन बाटो देखाउँथ्यो अब त्यति मात्रैले पुगेन। पाप के हो, धर्म के हो भन्ने ज्ञान अब धर्मबाट होइन, अब यो ज्ञान कविताबाट दिनुपर्छ भन्ने मान्यता थियो एसटी कलोरिजको। र अब कविताहरू आफैले धर्मको रूप लिइसकेका छन् र धर्मलाई छोडी प्रकृति, धरती र आफ्नो कल्पना गर्ने क्षमताद्वारा संसारलाई अर्को रूपबाट हेरेर अर्थ निकाल्न सकिन्छ भन्ने कुरामा एकदमै विश्वास राख्दथे एसटी कलोरिज। कवि बाहेक उनी एक रेपुटेसन कमाएका प्रोज राइटर थिए, मुख्यतः फिलोसोफर र लिटरेरी थ्योरिस्ट। उनको अन्तिम वर्षतिर उनको एकदमै एम्बिसियस वर्क थियो द बायोग्राफिया लिटरेरिया 1817, जुन दुर्भाग्यवश कम्प्लिट हुन सकेन। कलोरिजको जीवनभरको रचनाहरू एकदमै फ्रेगमेन्टरी छन्, यानि कि एकत्रित नभइकन छिन्न भिन्न र अधुरा छन्। तर यो भनिरहँदा उनको राइटिङमा उनको एङ्जाइटी, उनको पेन, वेदना र उनको मानसिक बन्जरपना, उजाडपना भने पक्कै देखिन्छ। प्रसिद्ध ड्यानिस फिलोसोफर सोरेन आब्या कियरकेगार्डको एउटा भनाइ मलाई याद आयो कि द मोस्ट कमन फर्म अफ डिस्पेयर इज नट बिङ हु यु आर भनेका छन् कि सबैभन्दा निराश मान्छे तब हुन्छ जब ऊ आफै स्वयं बन्न सक्दैन, जुन उसको स्वामित्व छ, जुन उसको ट्रु बिइङ छ। जब ऊ आफ्नो ट्रु बिइङमा ढल्न सक्दैन तब उसलाई एकदमै निराशपनले घेर्छ चारैतिरबाट। जन पल सार्त्रले पनि यसलाई ब्याड फेथ भनेका छन्, हामी त्यता नजाउँ। र कलोरिजको राइटिङ मानसिक तनाव र निराशाको कारण उत्पन्न भएको थियो कि कलोरिज स्वयं आफू बन्न सकेनन् यस बदलिदो समाज र समयको भुमरीमा। अब हामी चर्चा गर्छौँ लर्ड बाइरनको। इन्डिभिजुअल र वर्ल्ड, व्यक्ति र संसारलाई नयाँ रूपले हेर्ने तरिका लर्ड बाइरन, पीबी शेले र जोन किट्सको कवितामा भरपूर थियो र यी तीन कविहरूले एक समूह पनि बनाएका थिए र सेकेन्ड जेनेरेसन इङ्ग्लिस रोमान्टिक पोएट्सको नाममा पनि यिनीहरूलाई चिनिने गरिन्छ। लर्ड बाइरन रोमान्टिक एराकै सबैभन्दा फेमस र पपुलर कवि थिए। उनले आफ्नो जीवनको धेरै समय ग्रिसमा बिताएका थिए किनभने उनलाई देश निकाला गरिएको थियो र उनी सधैँ ग्रिसको स्वतन्त्रता यानि इन्डिपेन्डेन्सको लागि लडिरहे। यस्तै विरोधी किसिमको जीवन बाँचेका भएर पनि हुनसक्छ उनको कवितामा पनि यस्तै किसिमको क्यारेक्टर पाउँछौँ हामीले। बाइरोनिक हिरो जो चाहिँ सदा एउटा एकान्त प्रेमी यानि सोलिटेरी, प्रकृतिलाई मान्दै नमान्ने र आफ्नो दबिएका घृणित यौन इच्छाहरूको प्रवृत्तिको रहेको छ। बाइरोनिक हिरोको नेचर यस्तो छ। उनको यस क्यारेक्टर वर्ड्सवर्थ र कलोरिजको कविताहरूमा मेल खान पुगे पनि बाइरनलाई फिलोसफीप्रति घृणा थियो, उनलाई फिलोसफी मन पर्दैन थियो र उनी भन्थे कि लेखक वा कवि फिलोसफी र इमेजिनेसन यानि कि कल्पनाबाट टाढा रही विट यानि कि आफ्नो बुद्धिमत्ता र कमन सेन्सलाई बढी प्राथमिकता र प्रायोरिटी दिन्थे। कमन सेन्स र विटलाई बढी प्राथमिकता दिने कवि थिए लर्ड बाइरन। जसरी विलियम वर्ड्सवर्थ समाजबाट टाढा रहेर प्रकृतिको नजिक रहेर कविता लेख्थे भने बाइरन पोलिटिकली एक्टिभ भएर आफ्नो कविताहरू लेख्थे। तर हिपोक्रेसी र टिरानी यानि कि पाखण्डीपन र अत्याचार भने उनलाई मन पर्दैन थियो। यही कारण उनको कविताहरूमा उनले सधैँ आफ्नो बेजोड समर्थन इन्डिपेन्डेन्सलाई नै गरिरहे। उनको दुईवटा प्रसिद्ध पोएट्रिक ड्रामाज म्यानफ्रेड र काइनमा उदाहरणको लागि उनले मान्छेको बाहिरी चरित्र र भित्री इच्छाहरूको द्वन्द्व प्रस्तुत गरेका छन्। उनी भन्छन् सबै व्यक्तिलाई जीवन आफ्नो ढङ्गले बाँच्न मन हुन्छ तर रूढिवादी नैतिकता, कानुन र शिष्टाचारले हामीलाई अन्योलमा पारेको छ। मानिस भित्री रूपमा पशु हो, म्यान इज एन एनिमल, र पशु सरह ऊ बाँच्न पाउँदैन भन्ने उनको तर्क थियो। आफ्नो सेक्सुअल डिजायर मुख्यतः यही नै हो,
मानिसहरूको सबैभन्दा शक्तिशाली इच्छा र यही इच्छालाई मार्ने काम गर्छ धर्म, कानुन, नैतिकता र शिष्टाचार व्यवहारहरूले भनेर लर्ड बाइरन आफ्नो विचारहरू प्रस्तुत गर्छन्। मानिस सधैँ दमित रहन्छ आफ्नो यौन इच्छाहरूप्रति र बाइरन भन्छन् कि यही कारणले उसको बाहिरी पर्सनालिटी र भित्री पर्सनालिटीमा कन्फ्लिक्ट हुन्छ, सधैँ एउटा टेन्सन भइरहेको छ। पीबी शेले राजनीतिक ऐनाको अझै सुन्दर मूर्ति त पीबी शेलेको काममा देखिन्छ। विलियम गडविनको पोलिटिकल ऱ्याडिकलिजमबाट एकदमै प्रभावित थिए पीबी शेले र धर्मको विरुद्ध भयो भनेर उनलाई अक्सफोर्ड पब्लिसिङबाट निकालिदिएको थियो जब उनले द नेसेसिटी अफ एथिइजम यानि कि नास्तिकताको आवश्यकता भन्ने प्याम्पलेट छाप्न खोजेका थिए। त्यति बेलाको राजाको अत्याचारबाट ग्रसित, चर्च र परिवारको परम्परागत संस्कृतिबाट ग्रसित उनी आफ्नो जीवन लिबर्टीमा समर्पण गर्ने सोचेर अघि बढेका थिए। पीबी शेलेको पोएम क्वीन म्याबले पीबी शेलेको विचारधाराहरू प्रष्ट गरेका छन्। पीबी शेलेको मुख्य मान्यता या भनौँ आइडिया यो थियो कि देयर इज एन इटर्नल ऱ्यासनल अर्डर, अ प्याटर्न फर अल आवर फाइनेस्ट भ्याल्युज, र त्यो हुन् ब्युटी यानि सुन्दरता, हार्मोनी एकता, जस्टिस न्याय र लभ प्रेम। उनको कविताहरू क्लाउडी र ब्लड थिए, तर जुन सेन्स गर्न सकिन्छ डिस्क्राइब भने गर्न सकिँदैन। प्रखर तथा नयाँ राजनीतिक सोचले भरिपूर्ण पीबी शेलेको मान्यता यो थियो कि फेथफुल अडियरेन्स टु आइडियल भ्याल्युज विल रिजल्ट इन ट्रान्सफर्मेसन अफ ह्युमन सोसाइटी। एक निरन्तर आशावादी भएर पुरै आस्थाका साथ यदि हामी आफ्नो आइडियल भ्यालुमा अडिरहने हो भने समाजमा परिवर्तन पक्कै आउँछ। तर उनको डर के पनि थियो भन्दा परिवर्तन गराउने जुन फोर्स छ, जुन आइडियल छ हाम्रो, त्यसले विनाश यानि कि डिस्ट्रक्सन पनि कता कता निम्त्याउन सक्छ। इन 1819, 30 years आफ्टर द रेभोल्युसन, ब्रिटिस सोसाइटी वाज एक्सट्रिमली अनसेटल्ड। समाज एकदमै अस्थिर थियो। लामो समयसम्म चलेको फ्रान्ससँगको युद्ध 1815मा टुङ्गिएसँगै रिहा भएका 3 लाख सैनिकलाई अब रोजगार चाहिएको थियो। राजनीतिक अस्थिरता बढ्दो थियो र ठुलो इकोनोमिक क्राइसिस चलिरहेको थियो बेलायतमा। यस सँगसँगै इन्डस्ट्रियल रेभोल्युसन पलाउँदै गरेको थियो, मौलाउँदै गरेको थियो र समाजमा धनी, गरिब र मध्यमवर्गीय मानिसहरूको डिभिजन छुटिँदै थियो। यसै क्रममा अब हामी जोन किट्सको कुरा गर्छौँ, जो चाहिँ लिस्ट एक्टिभ थिए पोलिटिकल्ली रोमान्टिक कविहरूमध्ये। किट्सको पहिचान यो थियो कि द्याट इज एन एक्सट्रिमली डिस्टिङ्क्ट न्यू भोइस। उनले लेख्ने कविताको बोल, आवाज या भनौँ शैली एकदमै भिन्न थियो, फरक थियो। एउटा मोडर्न रिडरले किट्स पढेर फर्स्टमै नोटिस गर्ने चिज भनेको उनको घनीभूत रहेको सेन्सुअल राइटिङ थियो, सेक्सुअल राइटिङ थियो, यानि कि कामुकता। तर त्यस बेलाको समाजमा किट्सको कामुकताले भरिपूर्ण राइटिङहरू यानि कविताहरूले समाजमा के असर पर्छ भन्ने कुरा स्पष्ट भइसकेको थिएन। किट्सको कविताले सेक्सुअल अट्र्याक्सन र सेक्सुअल फ्रस्ट्रेसनको बारेमा खुलेर प्रस्तुत गर्दथे। जुन सेक्सप्रतिको इच्छा र जिज्ञासा छ त्यसलाई समाजले कसरी रोकिदिन्छ, कसरी पराजित गराइदिन्छ भन्नेतर्फ उनको बढी जोड थियो। इफ रोमान्टिसिजम पुट द इन्डिभिजुअल इमेजिनेसन एट द सेन्टर अफ लिटरेचर, किट्स इन अ वे बिगिन्स टु एक्सप्लोर द डार्कर साइड अफ द माइन्ड, इन पर्टिकुलर द सेक्सुअल इमेजिनेसन। किट्स एकदमै नयाँ रचना गर्न चाहन्थे, जुन रचनाले त्यो बेलाको डोमिनेन्ट रिलिजियस र पोलिटिकल सिस्टमलाई च्यालेन्ज गरोस् र न्यू मोड अफ थिङ्किङको उदय होस् भन्ने उनी चाहन्थे। उनको सबैभन्दा मन पराइएको कविता ओड टु अ नाइटिङ्गलमा उनी एक चराको गीत लेख्छन्, जसमा उनी आफै यति धेरै डुबेर लेख्छन् कि उनी एकछिनलाई रियल वर्ल्ड नै स्केप गर्छन्। पीबी शेले र लर्ड बाइरन जस्तो पोलिटिकल्ली एक्टिभ त उनी थिएनन्, तर पनि उनलाई लाग्थ्यो कि एउटा इन्डिभिजुअल र सोसाइटीको रिलेसनसिपमा यदि हामीले थोरै अटेन्सन ह्युमन इमोसन, फिजिकल निड्स यानि कि हाम्रो जुन कामुकता छ, सेक्सुअल डिजायर छ, सेक्सुअल अर्जेस छ, त्यसलाई दिने हो भने एक किसिमको नयाँ भावना या भनौँ कुनै स्रोत खुलिन्छ भन्ने धारणा जोन किट्समा थियो। विलियम ब्लेक, विलियम वर्ड्सवर्थ र एसटी कलरिजले सब्जेक्टिभ इमेजिनेसन यानि कि अन्तर्मुखी कल्पनाको जग बसालेर पोइट्री रचना गरे भने किट्सले सेन्स अफ सेल्फ यानि कि आफ्नै महत्त्वका साथ सेन्स अफ डिजायर एन्ड एन अवेरनेस अफ सेक्सुअलिटी आफ्नो कविताको मुख्य पात्र बनाएका थिए। उनी मानिसको दिमागमा दबिएर बसेको यौन इच्छाहरूको पर्दाफास गर्नतिर जुटेका थिए र एउटा मानिस भएर आफ्नो इच्छा खुल्ला रूपमा व्यक्त गर्नुपर्छ भन्ने उनको धारणा थियो। र 19th सेन्चुरीमा त पुरा यो कुरा नै लिटरेचरको सेन्टर बनेको थियो। हाम्रो द रोमान्टिक पिरियड सकिएको छ। म हजुरहरूलाई अर्को भिडियोमा भेट्छु। दिस मच फर टुडे। थ्याङ्क यू भेरी मच।